घाँसहरू काट्यौँ न Aku jalan seru bulu tarung kulit kara tinggal darah. Lepas si cara pun anak wajib mencar pun lu. Sami tu kena. Mesti oleh hani kak men batungku. Cincang dem saya lu. Este. Sulit dibaca. Tak kujeli saka. Asingnya yoda serene masa junta. Wah. Saya cenderung tak mesti. Ila. Kan dan hak tom tungko. Kau nak perlu. Ayah. Jauh. Jauh. Idem semua lu, ilah penting dah.
टाको दि भाइ गर्छ ले सिनको जाग भरि टारेर बेटा त्यो छोल जति सुक्ला दि चोक्ला जति त्यो खान्छ हो रारा छ लासी पाखा खुसी हुन्छ केटाकेटी जाने बेसी भिड चाहिँ कनेलीमा यहाँ खै रातो दाम फाप्ले हुटो लाउने यहाँ आइला माङ्कोले पञ्चामी यहाँ होला ए कसै त आठ पैसा खेतबाट आउँछ हेरेर बजी यो चाहिँ मिठो हुन्छ लसुन लसुन पिस लगाउँछ सासुकन गर्ने के अरे सरसोले दिएछ अस्तिको दाउरा सुकेको त्यहाँ मिलाइ यस्तै खान्छ भनेर अस्ति बनाएको त खा म चाहिँ स्यौ मान्न भोगाने स्यौ सेना खोली दिँदा चाहिँ म चाहिँ पाइप पालन पुलु दिएर फाल्ने बेला थाहा खोर्सानी लाउनु पऱ्यो चिङ्गेर किन आँखा लाउनु पऱ्यो भयो त्यो पाउने धेरै माथि चिउ पाउनु अगाडि खेले याकको पकमा लेको ल चिउ यो पहिला अगाडि चाहेन म हिँडेको त्यस्तै यो त खानु धेरै नलाग्ने त्यस्तै यो त खरै खानु अहिले प्रशस्त नि हिमपान गर्दै हो पनि उसले यो खायो चांगला सोमा पुढे वा मर्साऊ पहिलो बापा पुग्छ अब भन्छ छुपामै किन तपाईले गर्नु नै अलि ठुवाइसनेको छ वा पुग्दैन होला वाम टाइसने नि ततिले गर्छ दही जमेछ कस्तो लगाउँछ है
अहिले त जमेछ हौ दहीसँग खानुपर्ने हो भैलो दे अमिला अमिला भएछ हौ